नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। निर्वाचन आयोगद्वारा देशभरका सबै स्थानीय तहमा तोकिए निर्वाचन अधिकृत। आयोगद्वारा सार्वजनिक सूचना मार्फत 77 वटै जिल्लामा मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृत तोकिए। जिल्ला सदरमुकाम रहेका स्थानीय तहमा सम्बन्धित जिल्ला अदालतका ज्येष्ठ न्यायाधीशलाई तोकियो मुख्य निर्वाचन अधिकृत। अन्य स्थानीय तहमा जिल्ला न्यायाधीश, न्याय सेवाका उपसचिवहरू र निजामती सेवाका उपसचिवहरू रहने गरी तोकिए निर्वाचन अधिकृत। आयोगले यही चैत्र मसान्तदेखि वैशाख 2 गतेसम्म सबै निर्वाचन अधिकृतलाई चुनावका लागि अभिमुखीकरण तालिम पनि दिने। नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठनको 2 दिने प्रथम विस्तारित बैठक आइतबार विभिन्न निर्णय गरी सम्पन्न। कार्यक्रममा देशभरका समाजवादी प्रेस संगठनका संस्थापक सदस्य, प्रदेश संयोजक, जिल्ला अध्यक्ष र संयोजकहरूको रहेको थियो सहभागिता। समाजवादी प्रेस संगठनको 2 दिने प्रथम विस्तारित बैठकद्वारा समाजवादी प्रेस संगठनको विधान 2078 सर्वसम्मत रूपमा पारियो। प्रेस स्वतन्त्रता, श्रमजीवी पत्रकारहरूको हक, हित र व्यावसायिक सुरक्षाका लागि सबै पत्रकारहरू एक भएर आवाज उठाउनु पर्नेमा विभिन्न नेताहरूको जोड। आफूहरूले अंगीकार गरेको राजनीतिक बाटो प्रगतिशील भएको भन्दै कम्युनिस्ट भएरै पनि अन्य दलका नेताहरूले देखाएको द्वैत चरित्रको भने नेताहरूको व्यङ्ग्य। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना। हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको अध्यक्ष नेपालको आरोप। चिनिया विदेश मन्त्री वाङ यी र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता। भेटवार्तामा विदेश मन्त्रीसँगै उहाँको तर्फबाट प्रतिनिधिमण्डल र अध्यक्ष दाहालको तर्फबाट पनि प्रतिनिधिमण्डल सहभागी। भेटवार्ताको क्रममा माओवादी केन्द्रद्वारा BRI परियोजना लगायतका परियोजनाहरूलाई कार्यान्वयनका निम्ति आवश्यक पहल कदमी लिनुपर्ने कुराको चर्चा। चिनिया पक्षले 2 देश बीचको पुरानो र ऐतिहासिक सम्बन्धको चर्चा गर्नुका साथै नेकपा माओवादी केन्द्र र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्धको बारेमा पनि चर्चा। चिनिया विदेश मन्त्री वाङ यी र नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच शिष्टाचार भेटवार्ता। भेटका क्रममा BRIसँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन अध्यक्ष ओलीको आग्रह। भेटमा BRI अन्तर्गतका आयोजनाहरू, सडक, सिँचाइ, रेल, जलविद्युत र सिमानाका बनाउने कुराहरूमा छलफल। छलफलमा चीनले नेपालसँग गरेको सहमति र सम्झौता पुरानै प्रतिबद्धता अनुसार नै अघि बढाउने विदेश मन्त्री यीको प्रतिबद्धता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा व्याप्त प्रमुख 4 कारणहरू दक्षिणपन्थी अवसरवाद, आत्मसमर्पणवाद, व्यक्तिवाद र अधिनायकवादका कारण छुट्टै पार्टी बनाएर निर्वाचनमा जानुपर्ने आवश्यकता परेको समेत अध्यक्ष नेपालको तर्क। जिल्लाका नेताहरू गठबन्धनको पक्षमा भएकाले पार्टी निर्वाचनपछि समेत बलियो हुने गरी उपस्थित हुने अध्यक्ष नेपालको विश्वास। सुशासनको लागि गठबन्धन आवश्यक भएको र देशभित्र स्वस्थ प्रतिस्पर्धा अनिवार्य भएको मन्त्री रामकुमारी झाँक्रीको तर्क। निर्वाचन नजिकिएसँगै नेकपा एकीकृत समाजवादीद्वारा संगठन विस्तारलाई तीव्रता। नेकपा एकीकृत समाजवादीको जनवर्गीय संगठन मुस्लिम इत्तेहाद संगठन नेपालको केन्द्रीय कमिटीले पायो पूर्णता। ताज मोहम्मद वियालाई अध्यक्ष चयन गरेको छ भने अब्दुल हुसेन खाँ महासचिवमा चयन। अब निर्वाचन केन्द्रित भएर पार्टीलाई सफल बनाउने र पार्टीका शीर्ष नेताहरूलाई एमाले अध्यक्ष ओलीले गरेको अपमानको बदला चुनावबाट दिने अध्यक्ष मियाको प्रतिबद्धता। निर्वाचनको सम्मुखमा राष्ट्रिय भेला आयोजना गर्दै संगठनले 251 सदस्यीय केन्द्रीय कमिटी पनि निर्माण गर्यो। नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाको दावी। नेपाल र चीन सरकार बीच शनिबार भएको द्विपक्षीय वार्तामा BRI सम्बन्धीका कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको झाको भनाए। स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको आग्रह। जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने अध्यक्ष तिमिल सिन्हाको तर्क।
पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको अध्यक्ष तिमिल सिन्हाको भनाए। आम नागरिकमा राजनीतिप्रति सकारात्मक धारणा बनाउन उनीहरूको जीवनस्तर उकास्नका लागि नेताहरूले ध्यान दिनुपर्ने अध्यक्ष तिमिल सिन्हाको धारणा। राजनीतिक पार्टीहरूले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर सोको आधारमा टिकट दिनुपर्ने उल्लेख। आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा आफ्नो पार्टी रहेको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। हरेक वडा पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने प्रवक्ता डाक्टर महतको दाबी। पार्टीले केन्द्रीय समितिको बैठकमा सबै वक्ताहरूले बोलेपछि मात्र यस बारेमा आधिकारिक निर्णय गर्ने पनि जानकारी। प्रवक्ता महतद्वारा अहिलेसम्म अधिकांश वक्ताहरूले कतिपय ठाउँमा गठबन्धनसँग समझदारी गरेर नै जानुपर्ने धारणा राखेको उल्लेख। सोमबार स्थानीय तहको निर्वाचनमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो लाग्ने पनि प्रवक्ता महतद्वारा जानकारी। नेपाललाई अबको 8-10 वर्ष पूर्वाधारको क्षेत्रमा लगानी चाहिएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको तर्क। नेपालको कृषि बजारमुखी हुने र मानिसहरूलाई बाहिर पठाउनले पनि अर्थतन्त्रमा असर परिरहेको थापाको भनाई। आन्तरिक स्रोतको परिचालनले मात्रै पूर्वाधारको विकास गर्न नसकिने भन्दै बाह्य लगानी भित्र्याउनु पर्नेमा महामन्त्री थापाको जोड। गैर आवासीय नेपालीलाई नेपालमा लगानी गर्न दिनुपर्ने र गैर आवासीय नेपालीहरूको लगानीसँग नेपालीहरू डराउनु नहुने महामन्त्री थापाको भनाई। नेपालमा युनिभर्सिटीहरू मध्ये फरक युनिभर्सिटी 3 जेनेरेसन युनिभर्सिटीको स्थापना। 3 जेनेरेसनमा 3वटा सूत्र लागू हुन्छ, जुन 3H हो। 3H भित्र ह्यान्ड, हार्ट र ब्रेन, जसमा 1 देखि 14 वर्ष उमेर समूहको भविष्य आफ्नो ह्यान्ड, हातमा हुने गर्दछ। 15 देखि 40 वर्ष उमेर समूहको मानिसहरूको भविष्य आफ्नो मुटुमा हुने गर्दछ र 41 देखि 52 जेलसम्मको मानिसहरूको भविष्य आफ्नो मस्तिष्कमा हुने। युवा जनशक्तिहरूलाई विदेशिनुबाट रोक्न र स्वदेशमै सम्भावनाहरू देखाएर मार्गनिर्देशन गर्नु युनिभर्सिटीको मुख्य उद्देश्य। लामो समयसम्म कार्यक्षेत्र र अनुभवहरू बटुलेका 41 वर्षमाथिका व्यक्तिहरूले युवाहरूलाई सफल र असफलताको अनुभव बाँडेर र नयाँ कुराहरू सिकाई दक्ष जनशक्तिहरूको निर्माण गर्ने जिकिर। कृषि समस्या समाधानका लागि नेपालमै पहिलो पल्ट एआईमा आधारित सफ्टवेयर सार्वजनिक। महिला विकास समाजद्वारा सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस साथी सार्वजनिक। यस डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकताको प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउने। नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानहरूलाई सूचना प्रविधि उपलब्ध गराउन सो प्रविधि उपयोगी हुने विश्वास। डिभाइस सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकाले पनि हरेक किसानले यसलाई प्रयोग गर्न सक्ने। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपालन कार्यक्रम लागू भएपछि किसानले उन्नत जातका गाई र भैँसी पाल्न सुरु गरेकाले डडेलधुरा दुधमा आत्मनिर्भर बन्दै स्थानीय स्तरमा उत्पादन भएको दुध तथा दुधबाट बनेका परिकार अन्य जिल्लामा पनि निर्यात। डडेलधुराको भित्री मधेसमा पर्ने आलीताल गाउँपालिकामा मात्रै 2000 देखि 2500 लिटरको हाराहारीमा दुध सङ्कलन हुने। दुधका लागि प्रख्यात बन्दै गइरहेको आलीताल गाउँपालिकाले अहिले भित्र्याएको 6400 भन्दा बढी जर्सी गाई। नवलपरासीको रामग्राम नगरपालिका बालमैत्री नगरपालिका घोषणा। 2075 सालमा सुनौल नगरपालिकालाई गरिएको थियो जिल्लाको पहिलो बालमैत्री नगरपालिका घोषणा। आज एक कार्यक्रमका बीच लुम्बिनी प्रदेशको मुख्यमन्त्री कुल प्रसाद केसीद्वारा रामग्राम नगरपालिकालाई जिल्लाको दोस्रो बालमैत्री नगरपालिका घोषणा। ग्लोबल आइएमए ब्याङ्कद्वारा मिथिला चित्रकलालाई समेटेर विक्रमसम्म 2079 सालको भित्तेपात्रो सार्वजनिक। विगतमा फरक किसिमका चित्रहरू राखेर भित्तेपात्रो निकाल्ने प्रचलनलाई तोड्दै एउटा मात्र मिथिला चित्रकलालाई समेटेर पात्रो सार्वजनिक गरिएको ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई।
मिथिला कलाकारहरूलाई प्रोत्साहन गर्ने तथा मिथिला चित्रकलालाई सबै नेपाली माझ पुर्याउने उद्देश्य रहेको पनि स्पष्ट। नेपाल र चीनबीच विद्युत आदान प्रदानका लागि महत्त्वपूर्ण मानिएको 400 केभी क्षमताको डबल सर्किट रातमाटे रसुवागढी केरुङ अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि खुल्यो बाटो। चिनिया विदेश मन्त्री वाङ यीसँगको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि आयोजित समारोहमा सो प्रसारण लाइन निर्माणका सम्बन्धमा महत्त्वपूर्ण सहमति। द्विपक्षीय सम्झौतामा नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता उल्लेख। रातमाटे रसुवागढी केरुङ प्रसारण लाइन निर्माणका लागि आवश्यक प्रक्रिया तत्काल सुरु गर्ने भन्ने विषय प्राथमिकतामा। नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययन सम्बन्धी सहयोग सम्झौतामा ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव देवेन्द्र कार्की र नेपालका लागि चिनिया राजदूत हो याङछीको हस्ताक्षर। प्रसारण लाइनसँगै चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि समेत महत्त्वपूर्ण सम्झौता। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासङ्घबीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर। अर्थमन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाद्वारा लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर। नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि भित्र्याउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्न सक्ने अर्थमन्त्री जनार्दन शर्माको दाबी। महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरुजु लेख्न थालेकोमा लगानी बोर्डका सिइओ सुशील भट्टद्वारा दुःख व्यक्त। व्यापार घाटा 7 महिनामै 10 खर्ब नागेको तर वैदेशिक सहायता बढ्न नसकेकाले अहिले मुलुकको अर्थतन्त्रमा समस्या आएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको जिकिर। युक्रेन र रुस बीचको युद्धमा रुसको रणनीतिक असफलता भएको दावी गर्दै राष्ट्रपति भ्लादिमिर पुटिन पदमा बस्न लायक नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको टिप्पणी। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसद्वारा भने अमेरिकाले रुसमा सत्ता परिवर्तन नचाहेको प्रश्न। व्हाइट हाउसले पुटिन पदमा बसेर उसका छिमेकी वा क्षेत्रीय देशहरू विरुद्ध शक्ति दुरुपयोग गर्न पाउँदैनन् भन्ने आशय राष्ट्रपति बाइडेनको भएको व्याख्या सहितको विज्ञप्ति सार्वजनिक। रुसी राष्ट्रपति भवन क्रेमलिनले बाइडेनको टिप्पणीप्रति प्रतिक्रिया जनाउँदै रुसी जनताले निर्वाचित गरेका पुटिनबारे निर्णय गर्ने बाइडेन नभएको गरे उल्लेख। रुसको आक्रमण युक्रेनमा मात्रै सीमित नहुने भन्दै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीद्वारा पश्चिमा राष्ट्रसँग थप सैन्य सहयोगको माग। जेलेन्स्कीले मारियोपोल सहर रुसी कब्जामा जानबाट रोक्न मुस्किल भएको बताउँदै पश्चिमा राष्ट्रहरूसँग थप हतियार सहयोगको गरे माग। युक्रेनका लागि युद्धक विमान, ठुला ट्याङ्क र मिसाइल आवश्यक रहेको भन्दै एन्टी-सिप हतियार पनि चाहिएको जेलेन्स्कीको भनाइ। पश्चिमी युक्रेनको लभिभ सहरमा धेरै सङ्ख्यामा विस्फोट भएको क्षेत्रीय अधिकारीहरूद्वारा जानकारी। विस्फोटमा परि 5 जना घाइते भएको लभिभ क्षेत्रका गभर्नरलाई उद्धृत गर्दै बीबीसीमा उल्लेख। रकेट आक्रमणबाट भएको आगलागीका कारण लभिभ क्षेत्रमा भएको इन्धन भण्डारण केन्द्र र एउटा कारखानामा पनि भयो क्षति। लभिभ अहिलेसम्म युक्रेनका अन्य भागहरूमा दैनिक रूपमा हुँदै आएको जस्तो गोलाबारीबाट बस्न सफल। यो क्षेत्र देशका अन्य भागहरूबाट भागेर आएका लाखौं शरणार्थीहरूको लागि सुरक्षित केन्द्र मानिँदै। यमनको हुथी समूहद्वारा 3 दिने युद्ध विरामको घोषणा। क्षेप्यास्त्र र ड्रोन आक्रमण र सबै सैन्य कारवाही 3 दिनका लागि स्थगित गर्ने हुथी राजनीतिक नेताको घोषणा। साउदी अरेबिया ग्रान्ड प्रिक्स दौड अघि शुक्रबार जेहदा तेल डिपोमा आगलागी भएको बेलामा भएको हो यो प्रमुख घटना। यो युद्ध विराम विश्वास पुनर्स्थापित गर्न र सबै पक्षलाई वार्ताको क्षेत्रबाट कार्यको क्षेत्रमा लैजानको लागि चालिएको व्यावहारिक कदम रहेको अल मसादको भनाइ। यदि साउदी अरेबियाले यमनमा आफ्नो आक्रमणहरू सधैँका लागि रोक्ने प्रतिबद्धता गर्छ भने यो घोषणालाई स्थायी प्रतिबद्धतामा परिणत गर्न आफूहरू तयार भएको अल मसादको तर्क। नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण फुटबलमा थाइल्यान्डको क्लब चोनबुरी एफसीसँग पराजित। चोनबुरी स्टेडियममा आइतबार भएको खेलमा नेपाललाई घरेलु टोलीले हराए 3-1 गोल अन्तरले। इङ्ल्यान्ड आइसिसी महिला विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश।
न्युजिल्यान्डको वेलिङटनमा आइतबार भएको खेलमा बङ्गलादेशलाई 100 रनले पराजित गर्दै इङ्ल्यान्डको अन्तिम 4मा स्थान सुरक्षित। नेपाल, मलेसिया र पपुवा न्युगिनी सम्मिलित त्रिकोणात्मक टी20 सिरिज सोमबारबाट सुरु हुँदै। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको पहिलो खेलमा घरेलु टोली नेपालले पिएनजीसँग खेल्ने। एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा क्लिन स्विप भएको नेपाल टी20 सिरिजमा त्यसको बदला लिने लक्ष्य। यसअघि नेपाल र पिएनजी एक पटक टी20 अन्तर्राष्ट्रियमा भएका छन् आमन्य सामन्य। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।